कन्ट्रोल गरेको हो र मेन अब्जेक्टिभ चाहिँ यो स्टेटरको I1 करेन्ट एट स्टार्टिङ रिड्युस गर्ने हो टु ए सेफ भ्यालु र अघि भर्खर भने जस्तै सबै मेथडहरू यो स्टेटर साइडमा रेजिस्टेन्स राखेर अथवा अटो ट्रान्सफर्मर राखेर अथवा स्टार डेल्टा स्विच राखेर रोटर साइडमा केही पनि नगरिकन त्यसरी गर्यौं त्यसरी अहिलेको तीनटा मेथडहरू स्क्विरल केज रोटरको लागि सुटेबल हो तर कुनै एप्लिकेसन कस्तो हुन्छ भने स्टार्टिङमा एकदम हाई स्टार्टिङ टर्क चाहिने हुन्छ अहिलेको मेथडबाट हामीले म्याथमेटिकली पनि देखायौं हाई स्टार्टिङ टर्क प्रोड्युस गर्न सक्दैन प्राइमरी रजिस्टर मेथड्सहरूले तर सपोज इफ यु आर युजिङ द मोटर इन इलेक्ट्रिक ट्रेन स्टार्टिङमा रेस्टमा हुन्छ इलेक्ट्रिक ट्रेनको आफ्नै वेट धेरै हुन्छ मास त्यसमाथि त्यहाँ प्यासेन्जर थप्दाखेरि हेभी वेटलाई टानेर लग्नलाई हाई स्टार्टिङ टर्कको आवश्यकता पर्छ त्यस्तो बेला हामी करेन्ट पनि घटाउनु पर्ने फेरि स्टार्टिङ करेन्ट पनि घटाउनु पर्ने सेफ भ्यालु टर्क पनि बढाउनु पर्ने त्यस्तो अवस्थामा हामी यो रोटर रियोस्ट्याट स्टार्टिङ मेथड युज गर्छौं अब हामी प्राइमरी साइडमा के पनि गर्दैनौं सबै कन्ट्रोल चाहिँ रोटर साइडमा गर्छौं र यो मेथड चाहिँ ओन्ली पोसिबल फर स्लिप रिङ इन्डक्सन मोटर स्क्विरल केजमा यो हामी गर्न सक्दैनौं किनभने हामी रोटर सर्किटमा बाहिर रेजिस्टेन्स थप्नेवाला छौं स्क्विरल केज चाहिँ प्याक हुन्छ बाहिरबाट थप्न मिल्दैन तर फेज 1 रोटर अथवा स्लिपिङ इन्डक्सन मोटरमा यो स्लिप रिङको थ्रु कार्बन ब्रश यो कालो चाहिँ कार्बन ब्रश हो सेतो रेक्ट्याङ्गल चाहिँ स्लिप रिङ हो यस्तो एक्सटर्नल रेजिस्टेन्स हामी तीनटै फेजमा एड गरेर यो न्यूट्रल पोइन्टमा जोड्न सक्छौं ओके एन्ड इट इज ए भेरिएबल रेजिस्टेन्स र स्टार्टिङमा यो पोइन्टरलाई यो एन्डमा राख्छौं हामी त्यसैले यो होल भ्यालु अफ REX इज कनेक्टेड इन सिरिज विथ R2 त्यसैले रोटरको रेजिस्टेन्स इफेक्टिभ भ्यालु बढेको सरह हुन्छ ओके र मोटर स्टार्ट भइसकेपछि यो पोइन्टरलाई सारेर यहाँ पुगेपछि यो REX आउट अफ सर्किट हुन्छ किन घुमिसकेपछि हाई स्टार्टिङ टर्क चाहिएन ओके स्टार्टिङ करेन्ट पनि घटिसकेको हुन्छ त्यसैले यो रेजिस्टेन्स राखिराख्यो भने बेकारमा पावर लस हुन्छ स्टार्टिङमा मात्र यो राख्छौं र स्पिड बढेपछि यो पोइन्टरलाई सारेर हामी अर्को एन्डमा राखिदिन्छौं र यसको मेन थ्योरी के हो त भने यो I2 को भ्यालु कति हुन्छ भनेर फर्मुला लेख्यो भने यो REX नराखेको बेला यो I2 एट स्टार्टिङमा S इन्टु E2 S1 हुन्छ सो E2 म्याक्सिमम भोल्टेज यहाँ ड्र इन्ड्युस हुन्छ त्यसैले यो I2 हाई हुने हो यो I2 हाई भएपछि यो I1 पनि हाई हुने हो अब यो I2 लाई घटाउन सक्यो भने यो I1 पनि घट्छ ट्रान्सफर्मर प्रिन्सिपल अनुसार सो दिस इज द I2 डाइरेक्ट स्टार्ट गर्यो भने के पनि यो एक्सटर्नल रेजिस्टेन्स नराखिकन डाइरेक्टली स्टेटरमा रेटेड भोल्टेज एप्लाइड गर्यो भने I2 यति फ्लो हुन्छ E2 डिवाइडेड बाइ यो इम्पिडेन्स यो राखेको छैन भने ओके र I1 चाहिँ के हुन्छ त यो I2 भो N2 इन्टु N2 डिवाइडेड बाइ N1 ले गुण्यो भने I1 को भ्यालु आउँछ ट्रान्सफर्मेसन रेशियोले मल्टिप्लाई गरेपछि यदि हामीले यो REX भन्ने सम भ्यालु एड गर्यो भने I2 स्टार्टिङ को भ्यालु यति हुने हो यो R2 को ठाउँमा R2 प्लस REX होल स्क्वायर हुने हो डेफिनेटली यो इम्पिडेन्स हाई हुन्छ त्यसैले त्यो I2 स्टार्टिङ चाहिँ यो I2 डाइरेक्ट भन्दा कम हुन्छ र त्यस्तै गरी यो I1 स्टार्टिङ पनि कम हुन्छ अब स्टार्टिङमा यो एक्सटर्नल रेजिस्टेन्स थपेपछि स्टार्टिङ टर्क पनि बढ्दो रहेछ त्यो हामी यो क्यारेक्टरिस्टिक्स कर्वबाट एक्सप्लेन गर्न सक्छौं ओके सो दिस फर्स्ट कर्व इज द TS characteristics curve without REX so only with R2 okay त्यति बेला उसको स्टार्टिङ टर्क TS1 थियो एट स्पिड 0 बाट स्टार्ट हुँदाखेरि यति टर्क प्रोड्युस गर्थ्यो र हामीले इफेक्ट अफ TS कर्व ड्यू टु R2 भनेर पहिला परेको कर्व अनुसार
यो R2 यो REX थपेपछि टोटल रेजिस्टेन्स इन द रोटर सर्किट चाहिँ R2 + REX हुने भयो। यो R2 को भ्यालु यसरी बढेपछि टर्क स्पिड क्यारेक्टरिस्टिक्स यसरी चेन्ज हुन्छ। सो स्टार्टिङ टर्क TS2 हुन्छ। त्यसैले यो REX थप्दाखेरि स्टार्टिङ टर्क पनि बढ्ने अनि स्टार्टिङ करेन्ट पनि घट्ने हुन्छ। सो दिस इज द बेसिक अपरेसन। ओके, यहाँबाट यति मात्रै बाँकी रहेछ। यो क्लियर छ यहाँ सबै? म अर्को स्लाइडमा जानलाई यहाँ अब सोध्नु पर्ने छ भने यसमा सोधौँ। अर्को स्लाइड देख्यो लेक्चर नम्बर 16 भनेर? देखे सर। ओके, now we are going to study the speed control of three-phase induction motor. कमर्शियल एप्लिकेसनमा अथवा इन्डस्ट्रियल एप्लिकेसनमा एउटा इन्डक्सन मोटरलाई हामीलाई चाहेको स्पिडमा घुमाउनु पर्ने आवश्यकता हुन आउँछ। कहिले स्पिड बढाउनु पर्ने, कहिले स्पिड घटाउनु पर्ने, एप्लिकेसन अनुसार चाहिँ हामीले स्पिड चाहिँ एट डिफरेन्ट स्पिडमा घुमाउन सक्नु पर्यो। त्यो चाहिँ हामीले डिफरेन्ट मेथडबाट स्पिड कन्ट्रोल गर्न सक्छौं। सो फर्स्ट मेथड, by changing the magnitude of applied voltage. Suppose एउटा 3-phase induction motor 400 volt को लागि 400 volt मा रन हुने गरी डिजाइन गरेर ल्याएको छ भने 400 भन्दा कम भोल्टेज दियो भने स्पिड घट्दो रहेछ, 400 भन्दा बढी भोल्टेज दियो भने स्पिड बढ्दो रहेछ। तर बढी भोल्टेज चाहिँ धेरै दिन सक्दैनौं हामी। 400 रेटेड भोल्टेज हो भने 410 450 सम्म जाँदा त्यो भन्दा पनि बढी भोल्टेज दिन थाल्यो भने त्यो मोटरको इन्सुलेटिङ मेटेरियलहरुले ढाक्न सक्दैन र मेसिन ड्यामेज हुन सक्छ। तर घटाउँदाखेरि चाहिँ प्रब्लम छैन। त्यसैले यो धेरै चाहिँ स्पिड घटाउनलाई चाहिँ प्रयोग हुन्छ यो मेथड। यदि हामीले सपोज दिस इज इन्डक्सन मोटर, यहाँ हामी एप्लाइड भोल्टेज दिन्छौं। यो एप्लाइड भोल्टेज भ्यारिएबल भोल्टेज सोर्सबाट सप्लाई गर्यो भने यो एप्लाइड भोल्टेजको म्याग्निट्युड हामी घटाउन सक्छौं। घटाएपछि टर्क स्पिड क्यारेक्टरिस्टिक्स कसरी चेन्ज हुन्छ भनेर यहाँ देखाएको छ। त्यसको भेरिफिकेसन चाहिँ यहाँ हो। टर्कको फर्मुला यो हो। ओके, टर्कको फर्मुला यो हो। यसमा K1 कन्स्टेन्ट, R2 कन्स्टेन्ट, सबै कन्स्टेन्ट छ, एक्सपेक्ट यस भ्यारिएबल हो। ओके, अब एप्लाइड भोल्टेजको कुरा गरिरहेका छौं हामी। यो E2 सँग प्रोपोर्सनल छ TR। ओके, E2 सँग प्रोपोर्सनल छ। फेरि E2 चाहिँ E1 सँग प्रोपोर्सनल हुन्छ। E1 भनेको फेरि V1 सँग प्रोपोर्सनल हुन्छ। त्यसैले यो टर्क चाहिँ V1 एप्लाइड भोल्टेज सँग प्रोपोर्सनल हुन्छ। त्यसको मतलब भोल्टेज घटायो भने टर्क पनि घट्दो रहेछ। त्यसैले यो टर्क क्यारेक्टरमा के देखाएको छ भने यो माथिको कर्व चाहिँ टर्क स्पिड क्यारेक्टरिस्टिक्स व्हेन 400 volt is applied, V1 400 volt। यदि V1 लाई 400 volt बाट 350 मा घटाइदियो भने टर्क घट्छ भनेको। त्यसैले यो टर्क घट्छ, त्यसैले कर्व चाहिँ तल पर्छ। सो वी हैव टू क्यारेक्टरिस्टिक्स कर्व, one for 400 volt and second for 350 volt। सपोज स्याफ्टमा चाहिँ कन्स्टेन्ट लोड टर्क छ भनौं TL। ओके, त्यसैले यदि हामीले 400 volt दियो भने अपरेटिङ पोइन्ट चाहिँ यो 1 हुने भयो। त्यसको करेस्पोन्डिङ स्पिड N1 स्पिडमा घुम्छ। अब टर्क यतिनै कन्स्टेन्ट राखेर भोल्टेजलाई 350 भोल्टमा घटाइदियो भने नयाँ कर्व चाहिँ यो दोस्रो हुन्छ र न्यू अपरेटिङ पोइन्ट चाहिँ यो 0.2 हुन्छ। त्यसको करेस्पोन्डिङ स्पिड N2 हुन्छ। पहिला N1 मा घुमेको अब N2 मा घुम्छ। यसरी हामी स्पिड कन्ट्रोल गर्न सक्छौं। अझै N2 भन्दा कम स्पिडमा घुमाउनु पर्यो भने यो 350 भन्दा कम भोल्टेज एप्लाई गर्नु पर्ला। ओके, सो दिस इज भेरी सिम्पल मेथड टु रिड्युस। अब धेरै रिड्युसमा पनि भोल्टेजमा पनि हामी रिड्युस गर्न सक्दैनौं। भोल्टेज घटेपछि पावर पनि घट्छ। तर आउटपुट लोड कन्स्टेन्ट छ भने भोल्टेज घटेपछि त्यतिकै पावर डेभलप गर्नलाई बढी करेन्ट तान्छ। त्यसले भोल्टेज धेरै घटाएपछि मोटरले बढी करेन्ट तान्छ टु प्रोड्युस सेम अमाउन्ट अफ पावर अर सेम अमाउन्ट अफ टर्क।
त्यसैले यो मेथड चाहिँ रेटेड भोल्टेज 400 हो भने आई थिंक यो 300 देखि 450 भोल्ट सम्म भ्यारी गरेर स्पिड कन्ट्रोल गर्न सक्छौं हामी। धेरै भोल्टेज बढाएर पनि कन्ट्रोल गर्न सक्दैनौं, ड्यामेज हुन्छ। धेरै भोल्टेज घटायो भने धेरै हाई करेन्ट आउन थाल्छ पछि अनि वाइन्डिङ तातिन्छ। सो लिमिटेड रेन्जमा हामी भोल्टेजलाई घटबढ गरेर स्पिड कन्ट्रोल गर्न सक्छौं। So this is first method. The second method is by changing the frequency of applied voltage. हामीलाई सिंक्रोनस स्पिड को फर्मुला यो थाहा छ कि रोटेटिङ म्याग्नेटिक फिल्ड को फर्मुला यो हो, ns = 120f divided by number of pole। रोटर को स्पिड चाहिँ यो भन्दा अलिकति घुम्थ्यो। अब स्पिड कन्ट्रोल गर्नलाई यो फ्रिक्वेन्सीलाई बढाइदियो भने सिंक्रोनस स्पिड पनि बढ्छ अनि रोटर को स्पिड पनि त्यही अनुसार बढ्छ। सो बाय चेन्जिङ द फ्रिक्वेन्सी वी क्यान चेन्ज द स्पिड अफ द रोटर। यो प्र्याक्टिकली कसरी गर्छौं भने हामीले यसलाई भेरिएबल फ्रिक्वेन्सी एसी सोर्सले ड्राइभ गर्नुपर्छ। यसको हार्डवेयर हामी अहिले यहाँ पढ्दैनौं, पछि फोर्थ इयरमा पावर इलेक्ट्रोनिक्स नपढिकन यसको हार्डवेयर थाहा हुँदैन। अहिले यति बुझौं कि यो एउटा नब घुमायो भने यो V1 चाहिँ कन्स्ट्यान्ट रहन्छ, तर त्यो V1 को फ्रिक्वेन्सी 50 हर्ज बाट 51, 52, 53 हर्ज हामी बढाउन सक्छौं अथवा घटाउन सक्छौं। त्यसैले अहिलेको थ्योरी अनुसार यदि फ्रिक्वेन्सी बढाइदियो भने सिंक्रोनस स्पिड बढ्छ र रोटरको स्पिड पनि बढ्छ। त्यसैले फ्रिक्वेन्सी चेन्ज गर्दै हामी स्पिड कन्ट्रोल गर्न सक्छौं। तर फ्रिक्वेन्सी घटाएर चाहिँ गर्ने चाहिँ मा चाहिँ अलि प्र्याक्टिकल प्रब्लम छ। फ्रिक्वेन्सी बढाउँदाखेरि त्यति प्रब्लम छैन, फ्रिक्वेन्सी घटाएर लो स्पिडमा घुमाउन थाल्यो भने के प्र्याक्टिकल प्रब्लमहरु छ। त्यो प्रब्लम के हो त हेरौँ त। इफ द फ्रिक्वेन्सी अफ एप्लाइड भोल्टेज इज रिड्युस देन यो x0 को भ्यालु के हुन्छ? x0 को फर्मुला 2 पाई f l0 हो। l0 त कन्स्ट्यान्ट हो यसको प्यारामिटर। अब फ्रिक्वेन्सी घटेपछि यो x0 को भ्यालु पनि के हुन्छ? घट्छ। x0 को भ्यालु घटेपछि ओम्स ल अनुसार यो आइम्यू करेन्ट चाहिँ बढ्छ। ओके, यो आइम्यू करेन्ट बढ्छ र हाई फ्लक्स भएपछि स्याचुरेसनमा पुग्न जान्छ र आइरन लस बढी हुन्छ। हिस्टेरिसिस लस, एडी करेन्ट लस बढी हुन थाल्छ स्टेटरमा। यसले हाई करेन्ट तान्छ। ओके, this will produce high iron loss in the core. Hence, speed control by reducing the frequency below the rated frequency is not recommended in practice. त्यसरी फ्रिक्वेन्सी घटाएर स्पिड कन्ट्रोल गर्न थाल्यो भने ओभरहिटिङ हुन्छ, आइरन लस बढी भएर। त्यसरी त्यो प्र्याक्टिसमा हामी यस्तो गर्दैनौं, फ्रिक्वेन्सी बढाएर मात्रै गर्छौं। फ्रिक्वेन्सी बढाउँदाखेरि के हुन्छ त यहाँ? इफ द फ्रिक्वेन्सी भन त्यो आइरन लस हुने भनेको त आर नटले गर्दा हैन। आर नट त्यो रिप्रेजेन्ट मात्रै गरेको, यो त इक्विभ्यालेन्ट सर्किट हो नि। फ्लक्स बढेपछि के हुन्छ? हजुर, फ्लक्स बढेपछि एडी करेन्ट इन्ड्युस पर्दैन फ्याराडेज ल अनुसार? हजुर हो कि? यस सर। ट्रान्सफर्मरलाई चिरिएर हेर्यो भने यो आर नट पनि देख्नुहुन्न, तपाई एक्स नट पनि देख्नुहुन्न। ट्रान्सफर्मर भित्र फिजिकली जे भइरहेछ त्यसलाई मिल्ने गरी यो काल्पनिक सर्किट बनाएको हो हामीले। ओके, यो फ्लक्स बढेपछि के हुन्छ? आइम्यू बढेपछि फ्लक्स बढ्छ, फ्लक्स बढेपछि आइरन लस बढ्छ। ओके, फिजिकली त्यो आइरन लस बढ्यो भनेको मतलब अब म्याथमेटिकली हामी यो करेन्ट पनि बढ्छ भनेर इन्टरप्रेट पनि गर्न सक्छौं। तर फिजिकली चाहिँ के भएको हो त? न यो करेन्ट रेजिस्टेन्स छ, न यो रिएक्टेन्स छ ट्रान्सफर्मर वाइन्डिङ, ओन्ली यो वाइन्डिङ हुन्छ। तर फिजिक्स अनुसार हामीले के भन्न सक्यौं? फ्रिक्वेन्सी घटाउँदाखेरि यो रिएक्टेन्स घटेको कारणले कोरमा चाहिँ फ्रिक्वेन्सी घटाएपछि कोरमा फ्लक्स बढ्छ भन्ने कुरा चाहिँ फिजिकली हामीले बुझ्न आयौं। फ्लक्स बढेपछि आइरन लस बढ्छ, त्यसरी चाहिँ इन्टरप्रेट गर्ने हो। सो इफ फ्रिक्वेन्सी अफ एप्लाइड भोल्टेज इज इन्क्रिज एबभ द रेटेड फ्रिक्वेन्सी अनि सिंक्रोनस स्पिड बढ्छ, त्यसैले करेस्पोन्डिङ रोटरको स्पिड पनि बढ्छ भन्ने हैन। अब यो रिएक्टेन्स बढ्छ फ्रिक्वेन्सी बढेपछि, यो करेन्ट घट्छ, फ्लक्स घट्छ, आइरन लस झन् कम हुन्छ, हामीलाई प्रब्लम हुँदैन। ओके, त्यसैले फ्रिक्वेन्सी बढाएर स्पिड कन्ट्रोल गर्दाखेरि प्र्याक्टिकल प्रब्लम छैन। अब यसलाई अझ
टर्क स्पिड क्यारेक्टरिस्टिक्सको माध्यमबाट कसरी स्पिड कन्ट्रोल हुन्छ भनेर हामी यसरी एक्सप्लेन गर्न सक्छौं सो दिस इज द इक्विभ्यालेन्ट सर्किट अगेन ओके सो दिस इज द टर्क अरु सबै बिर्सिदिनुस् पहिला यो टर्क स्पिड के फर्स्ट ठूलो टर्क क्यारेक्टरिस्टिक्सलाई सम्झौं यो फ्रिक्वेन्सी 50 हर्ट्ज एप्लाई गर्दाखेरि सिन्क्रोनस स्पिड ns1 छ यो ns1 भनेको 120f डिवाइडेड बाइ नम्बर अफ पोल हो र टर्क 80 छ भने अब अपरेटिङ पोइन्ट 1 मा घुम्छ र त्यसको करेस्पोन्डिङ स्पिड भनेको n1 स्पिडमा घुम्छ त्यो भनेको ns1 सिन्क्रोनस स्पिड भन्दा अलि कम स्पिडमा घुम्छ so this is the first operating point at constant load torque of TL when applied frequency is 50 hertz okay अब हामीले फ्रिक्वेन्सीलाई बढाइदिए भने 60 हर्ट्ज मा बढाए भने के हुन्छ त सिन्क्रोनस स्पिड बढ्छ सिन्क्रोनस स्पिड बढेर यो दोस्रो कर्वमा आउँछ ns2 सिन्क्रोनस स्पिड भयो र टर्क स्पिड क्यारेक्टरिस्टिक्समा यो पिक भ्यालु अलि घट्छ किन घट्छ भन्ने कुरा हामी यहाँ तल एक्सप्लेन गर्छौं ओके र टर्क रनिङ टर्कको फर्मुला यो ओके र यसले कति फ्लक्स प्रोड्युस गर्छ भन्ने कुरा v1 मा डिपेन्ड हुन्छ v1 भनेको फेरि e2 मा डिपेन्ड हुन्छ त्यसैले e2 इज प्रोपोर्सनल टु फ्लक्स भनेर देखाएको छ सो हामीले यो पनि पत्ता लगाए tr विल बी म्याक्सिमम व्हेन r2 इज इक्वल टु s इन्टु x2 भनेर पनि हामीले म्याक्सिमम टर्कको कन्डिसन पहिला पढेको थियौं सो यो फर्मुलामा r2 को भ्यालु s इन्टु x2 राख्यो भने म्याक्सिमम टर्कको फर्मुला आउँछ त्यही गरेको हो यहाँ ओके यो k1 को k1 s को s e2 को e2 यो r2 को ठाउँमा s x2 राखे अनि यो t max हुन्छ त्यस्तै यो r2 को ठाउँमा s स्क्वायर x2 स्क्वायर हो यसलाई सिम्प्लिफाई गर्दाखेरि यस्तो आउँछ ओके सो t max इज प्रोपोर्सनल टु k1 e2 स्क्वायर डिवाइडेड बाइ x2i t max ओके फ्रिक्वेन्सी बढ्दाखेरि x2 के हुन्छ होला त फ्रिक्वेन्सी बढ्दाखेरि x2 बढ्छ हैन त x2 बढेपछि t max के हुन्छ घट्छ त्यसैले फ्रिक्वेन्सी बढाएपछि t max घट्छ भनेर यहाँबाट हामी भन्न सक्छौं ओके त्यसैले यो पहिलाको पिक भ्यालु भन्दा फ्रिक्वेन्सी बढाएपछिको टर्कको पिक भ्यालु मैले घटाएर देखाएँ ओके सो आई रिपिट इट अगेन अब अलि क्लियर गर्नलाई फ्रिक्वेन्सी 50 हर्ट्ज मा चलाउँदाखेरि यदि शाफ्टमा लोड टर्क यति कन्स्ट्यान्ट राखेको छ भने अपरेटिङ पोइन्ट 1 मा घुम्छ त्यसको करेस्पोन्डिङ स्पिड n1 व्हिच इज लेस देन सिन्क्रोनस स्पिड ns1 अब फ्रिक्वेन्सीलाई 50 हर्ट्ज बाट 60 हर्ट्ज मा बढायो भने यो सिन्क्रोनस स्पिड बढेर ns2 हुन्छ सो दिस विल बी द न्यू टर्क स्पिड क्यारेक्टरिस्टिक्स का पिक भ्यालु अघि भने जस्तै घट्छ अब के हुन्छ त नयाँ अपरेटिङ पोइन्ट चाहिँ यो पोइन्ट 2 मा हुने भयो यो टर्कको लाइन र नयाँ कर्व इन्टरसेक्ट भएको बेला पोइन्ट 2 हो त्यसको करेस्पोन्डिङ स्पिड n2 हो त्यसैले n1 भन्दा बढी स्पिडमा घुम्यो फ्रिक्वेन्सी बढाएपछि अझ फेरि फ्रिक्वेन्सी बढाएर 70 गर्यो भने यो तेस्रो कर्वमा हुन्छ र अपरेटिङ पोइन्ट 3 हुन्छ नयाँ स्पिड n3 हुन्छ व्हिच इज ग्रेटर देन n2 अझ हामी लोभी भएर फ्रिक्वेन्सी बढायो भने के हुन्छ त यो राटो कर्वमा जान्छ यसको पिक भ्यालु नै लोडको टर्क भन्दा कम भइसक्यो त्यसैले मोटरले डेभलप गर्न सक्ने टर्क है लोड टर्क भन्दा कम सकेपछि त मोटर त झ्याप्प बन्द हुन्छ सो देयर इज सम लिमिटेसन यो पोइन्ट नम्बर 3 भन्दा हामी बढाउन सक्दैनौं यो पिक भ्यालु अफ द टर्क लोड टर्क भन्दा कम हुने गरी हामी घुमाउन सक्दैनौं सो देयर इज सम लिमिट्स कतिसम्म फ्रिक्वेन्सी बढाउन सकिन्छ देयर इज लिमिट भनेर यो कर्वमा देखाएको त्यसैले यहाँ चाहिँ फ्रिक्वेन्सी बढाएर स्पिड बढाउन सक्छौं तर यसको एउटा डिसएडभान्टेज के हो भने धेरै फ्रिक्वेन्सी बढाएपछि मोटर कोल्याप्स हुन्छ धेरै फ्रिक्वेन्सी बढाएपछि यो पिक भ्यालु अफ टर्क घट्छ अवेलेबल टर्क र लोड टर्क भन्दा कम भएपछि मोटर बन्द हुन्छ सो दिस इज द डिसएडभान्टेज यो डिसएडभान्टेजलाई ओभरकम गर्न अर्को एउटा नयाँ मेथड डेभलप गरेको छ यो अघिको कुराहरु एक्सप्लेन गरेको हो अर्को
मेथड चाहिँ अहिलेको डिसएडभान्टेजलाई हटाउनुको लागि कन्स्ट्यान्ट भोल्ट हर्स रेसियो मेथड। यसको अर्थ के हो भने हामीले फ्रिक्वेन्सी भनेको हर्स हो हैन, एप्लाइड भोल्टेज भनेको भोल्ट हो। फ्रिक्वेन्सीलाई बढायो भने 5% ले बढायो भने इनपुट भोल्टेजलाई पनि 5% बढायो भने यो रेशियो कन्स्ट्यान्ट हुन्छ। अहिलेको मेथडमा हामीले भोल्टेजलाई कन्स्ट्यान्ट राखेर फ्रिक्वेन्सी मात्रै बढाउँदै गएको हो है। अब हामी त्यो प्रब्लम त्यहाँ एउटा डिसएडभान्टेज छ भन्यो नि, त्यसलाई हटाउनुको लागि हामी के गर्छौं भने फ्रिक्वेन्सी बढाउँदाखेरि त्यही रेशियोमा इनपुट भोल्टेज पनि अलि बढाइदिन्छौं हामी, ताकि यो रेशियो कन्स्ट्यान्ट होस्। त्यसैले यसलाई कन्स्ट्यान्ट भोल्ट हर्स मेथड भनिन्छ। Okay, so in this method, the magnitude of input voltage is increased in the same ratio of increase in frequency. This will help to keep Tmax constant. यसो गर्दाखेरि यो अहिले जुन यो Tmax घट्दै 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 गएको छ नि, त्यो घट्दैन, कन्स्ट्यान्ट बस्छ। किन बस्छ भन्ने कुरा हामी म्याथमेटिकली एक्सप्लेन गर्न सक्छौं। Okay, when the frequency is increased to increase the speed, यो के हुन्छ, यो बढ्छ। इक्विवेलेन्ट सर्किट यो सन प्यारामिटर यो। Therefore, the magnetizing current I mu increases. The flux यो रिएक्टेन्स बढेपछि करेन्ट घट्छ भन्नुपर्ने। म्याग्नेटाइजिङ करेन्ट डिक्रिजेस, फ्लक्स पनि के हुन्छ, घट्छ। फ्लक्स घटेपछि EMF इन्ड्युस E2 पनि घट्छ। अघि हामी Tmax को फर्मुला के हो त? Tmax को फर्मुला यसरी डिराइभ गरेको। Tmax को फर्मुला मैले यहाँ छारे। हामीले के गरे, फ्रिक्वेन्सी बढाउँदाखेरि के भएको छ, E2 घटेको थियो नि त, फ्लक्स घटेर हैन, यो E2 घटेछ। त्यसैले इन अर्डर टु कम्पेन्सेट दिस रिडक्सन इन E2 हामीले V1 लाई बढाउन सक्छौं। V1 लाई बढायो भने फेरि यो E2 बढेर आएर पहिलेकै भ्यालुमा आउँछ। सो यो अलिकति कन्फ्युजिङ छ भने म फेरि दोहोऱ्याएर भन्छु। जब हामी स्पिड बढाउनु पर्यो भनेर फ्रिक्वेन्सी बढाउँछौं, यो रिएक्टेन्स बढ्छ। यो रिएक्टेन्स बढेपछि यो इक्विवेलेन्ट सर्किटमा यो रिएक्टेन्स बढेपछि यो करेन्ट घट्छ। यो करेन्ट बढेपछि फ्लक्स घट्छ। फ्लक्स घटेपछि फ्याराडेज ल अनुसार यो EMF E2 घट्छ। त्यसैले यो पिक भ्यालु चाहिँ घटेको हो। अघि यो E2 घटेर पिक भ्यालु घटेको हो। अब हामीले एट द सेम टाइम V1 लाई इन्क्रिज गरेर E2 चाहिँ पहिलेकै भ्यालुमा फर्काइदियो भने यो Tmax त पहिलेकै भ्यालुमा फर्किन्छ फेरि। त्यसैले हामी के गर्छौं त, फ्रिक्वेन्सी जति अनुपातमा बढाएको इनपुट भोल्टेज त्यतिकै अनुपातमा बढायो भने यो Tmax चाहिँ कन्स्ट्यान्ट रहन्छ। त्यसैले यो सिस्टममा चाहिँ प्लटहरु यस्तो हुने भयो। ओके, सो फर यो फर्स्ट कर्व हेरौं, 50 हर्ट्ज को कर्व चाहिँ यो भयो अघि जस्तै। टर्क चाहिँ अन द मेकानिकल लोड अन द शाफ्ट TL इज कन्स्ट्यान्ट र 50 हर्ट्ज मा चलाउँदाखेरि अपरेटिङ पोइन्ट 1 भयो, त्यसको करेस्पोन्डिङ स्पिड N1 व्हिच इज लेस देन NS1। अब हामीले फ्रिक्वेन्सी बढाइदिए र इनपुट भोल्टेज पनि बढाइदिए भने यो पिक भ्यालु घट्दैन। सिन्क्रोनस स्पिड चाहिँ बढ्यो र न्यू अपरेटिङ पोइन्ट 2 हुन्छ, नयाँ स्पिड N2 हुन्छ। ओके, फेरि अझ फ्रिक्वेन्सी बढायो भने यो कर्वमा जान्छ, पिक भ्यालु सेम रहन्छ किनभने हामीले इनपुट भोल्टेज पनि बढाएको छौं। त्यसै यो रातो कर्वमा पनि पिक भ्यालु त्यसरी हुन्छ। त्यसैले यो रातो कर्व चाहिँ यो लोड टर्क भन्दा कममा जाँदैन, त्यसैले मेसिन कोल्याप्स हुँदैन। त्यसैले यो मेथडबाट अझ बढी फ्रिक्वेन्सी सम्म इन्क्रिज गरेर हामी स्पिड कन्ट्रोल गर्न सक्छौं बाइ कन्स्ट्यान्ट भोल्ट हर्स मेथड। त्यसैले आजकल इन्डस्ट्रियल एप्लिकेसनमा यो कन्स्ट्यान्ट भोल्ट हर्स मेथड चाहिँ धेरै युज हुन्छ, मेसिन कोल्याप्स नहुने भएकोले। अब यो लास्ट टपिक्स हो 3 फेज इन्डक्सन मेसिन्सको इन्डक्सन जेनेरेटर। ओके, यो तपाईहरु अलिकति बुझ्न गाह्रो हुन्छ। सिन्क्रोनस जेनेरेटर पढेको छैन, नेक्स्ट सेमेस्टर मात्रै पढिन्छ तपाईहरुले। तर इन्डक्सन मेसिन यो सेमेस्टरमा पढेकोले जेनेरेटर पनि यो यही सेमेस्टर पढ्नु पर्ने बाध्य भयो। ओके, अलिकति हिस्टोरिकल ब्याकग्राउन्ड भन्छु म। इफ यु गो ब्याक टु 100 इयर्स ब्याक, यो इन्डक्सन मोटरलाई
जेनेरेटर पनि बनाउन मिल्छ भन्ने कुरा मान्छेलाई थाहै थिएन। यो त मोटरको रूपमा पनि युज गरेर आएको थियो। पछि रिसर्च गरेर चाहिँ यही मोटरलाई जेनेरेटर पनि बनाउन सकिन्छ भनेर पत्ता लाग्यो। मैले भने 100 वर्ष अगाडिको कुरा। यो इन्डक्सन जेनेरेटर चाहिँ फेरि ठुलो ठुलो पावर प्लान्टमा जेनेरेटरको रूपमा युज गर्दैन। ठुलो ठुलो पावर हाउसमा सिन्क्रोनस जेनेरेटरै युज गर्छ। त्यसैले यो डेभलप कन्ट्रीहरूलाई यो सानो सानो जेनेरेटरसँग उनीहरूलाई मतलबै हुँदैन, त्यति आवश्यकै पर्दैन र उनीहरूलाई यो थाहा हुँदैन रहेछ। फर इक्जाम्पल म 15 वर्ष जति अगाडि ओसाका साङ्ग्यो युनिभर्सिटी जापानमा जाँदाखेरि त्यो युनिभर्सिटीको इलेक्ट्रिकल डिपार्टमेन्टको प्रोफेसरलाई यो इन्डक्सन जेनेरेटर भनेको थाहै छैन। उसले त के भन्छ, इन्डक्सन मोटरलाई मैले जेनेरेटरमा पनि चलाउन सक्छु भन्दाखेरि ऊ पट्याउँदै बताउँदैन, पट्याउँदै पट्याएन हो। त्यसपछि उसलाई बुझाउन धेरै गाह्रो भयो। अनि मैले IEEE-मा पब्लिस पेपरहरूको इन्डक्सन जेनेरेटर बारे पब्लिस पेपरहरू देखाएपछि मात्रै बल्ल ऊ चाहिँ नकार्न सकेन उसले। त्यसैले त्यो डेभलप कन्ट्रीमा त्यो यति आवश्यक छ। र नेपालमा यो धेरै युज हुन्छ माइक्रो हाइड्रोमा, जहाँ सानो सानो पावर हाउस हुन्छ, सस्तोमा बनाउनु पर्छ भने यो इन्डक्सन जेनेरेटर चाहिँ सिन्क्रोनस जेनेरेटर भन्दा धेरै सस्तो हुन्छ। सपोज एउटा 50 किलोवाटको इन्डक्सन जेनेरेटर किन्यो भने X रुपीज पर्छ भने 50 किलोवाटको सिन्क्रोनस जेनेरेटर किन्यो भने 5X 5 टाइम्स बढी पर्न सक्छ। त्यसैले कस्ट सेभिङ गर्नुपर्ने, गाउँमा सस्तोमा पावर प्लान्ट बनाउनु पर्ने यो इन्डक्सन जेनेरेटर चाहिँ पपुलर भएको छ। अब के हो त इन्डक्सन जेनेरेटर भनेको? ए इन्डक्सन मोटर अल्सो क्यान बी युज एज इन्डक्सन जेनेरेटर। So this is the squirrel cage induction machine. This is the rotor. This is the stator. मोटरमा के गर्थे हामीले? यहाँबाट इनपुट पावर इलेक्ट्रिकल दिन्थे, यो स्याफ्ट घुम्थ्यो, त्यो मोटर भयो। अब हामीले यहाँ सप्लाई दिने होइन कि टर्बाइनले यो स्याफ्टलाई घुमाइदियो भने EMF जेनेरेट हुन्छ अरे। किन हुन्छ, कसरी हुन्छ, हामी डिटेल गर्दै गरौँला। तर एउटा कन्डिसन के छ भने यो रोटरलाई उसको डिजाइन सिन्क्रोनस स्पिड भन्दा बढीमा घुमाउनु पर्छ। कममा घुमायो भने जेनेरेट हुँदैन। बढी सिन्क्रोनस स्पिड भन्दा बढी त टर्बाइनले त घुमाउन सक्छ नि, बढी पानी पठाइदियो भने बढी स्पिडमा घुमिहाल्छ नि। बढी पानी पठाएर रोटरलाई त्यसको स्पेसिफाइड सिन्क्रोनस स्पिड भन्दा अलिकति बढी स्पिडमा घुमाइदिएपछि चाहिँ EMF जेनेरेट हुन्छ। एउटा कन्डिसन के हो त, स्पिड सिन्क्रोनस स्पिड भन्दा बढीमा घुमाउनु पर्छ टर्बाइनले। ओके, अब स्लिपको फर्मुला हेर्नुस् त, NS माइनस N। यो NS 1500 अनि जेनेरेट गर्नलाई 1500 भन्दा बढीमा घुमाउनु 1600 मा घुमायो भने यो स्लिपले नेगेटिभ हुन्छ। त्यसैले इन्डक्सन जेनेरेटरमा स्लिप नेगेटिभ हुन्छ, जबकि इन्डक्सन मोटरमा स्लिप पोजिटिभ हुन्छ। ओके, यो एउटा कन्सेप्ट। अब फेरि मोटरको केसमा हामी के गर्छौँ भने इलेक्ट्रिकल पावर इनपुट दिन्छौँ, त्यसको बदलामा हामी के पाउँछौँ, साफ्टमा मेकानिकल टर्क पाउँछौँ। त्यसैले यो मोटरले डेभलप गरेको टर्कलाई हामी पोजिटिभ टर्क भन्छौँ। अब जेनेरेटरमा के गर्छौँ, टर्बाइनबाट टर्क इनपुट दिन्छौँ, उल्टो भयो। मोटर भन्दा उल्टो डाइरेक्सनमा टर्क इनपुट दिन्छौँ, इलेक्ट्रिकल पावर आउटपुट आउँछ। त्यसैले जेनेरेटरको केसमा टर्क चाहिँ रिलेटिभली नेगेटिभ भन्छौँ। ओके, त्यसैले अब जब यो रोटरलाई टर्बाइनले सिन्क्रोनस स्पिड भन्दा बढी स्पिडमा घुमाएर जेनेरेटरको रूपमा युज गर्न खोज्यो भने यसको टर्क स्पिड क्यारेक्टरिस्टिक्स यस्तो हुने भयो। यहाँदेखि यदि चाहिँ यो मोटरको लागि टर्क स्पिड क्यारेक्टरिस्टिक्स सिन्क्रोनस स्पिड, यो अपरेटिङ रेन्ज, यो टर्क स्पिड क्यारेक्टरिस्टिक्स, यो स्टार्टिङ टर्क। ओके, यो त बुझेछ। अब हामीले के गर्छौँ त, इन्डक्सन जेनेरेटरमा यो पोजिटिभ टर्क हो भने नेगेटिभ टर्क तल पर्छ। ओके, त्यसैले टर्कलाई मैले नेगेटिभ देखाएँ। इन्डक्सन जेनेरेटरको रेन्ज चाहिँ यो, अनि यो सिन्क्रोनस स्पिड भन्दा बढी स्पिडमा घुमाउनु पर्छ। त्यसैले यसकै मिरर इमेज तर अलिकति इन्भर्टेड, यस्तो चाहिँ टर्क स्पिड क्यारेक्टरिस्टिक्स आउँछ इन्डक्सन जेनेरेटरको लागि। सो दिस इज नो लोडमा सिन्क्रोनस स्पिड भन्दा अलिकति बढी स्पिडमा घुम्छ भने फुल लोडमा सिन्क्रोनस स्पिड भन्दा अलिक धेरै
बढी स्पिडमा घुम्छ। धेरै बढी स्पिडमा घुमाउनलाई धेरै पानी पठाउनु पर्छ। धेरै पानी पठाएको भनेको बढी पावर इनपुट दिएको हो। बढी पावर इनपुट मेकानिकल दिएपछि इलेक्ट्रिकल पावर पनि बढी जेनेरेट गर्छ। सो दिस इज द टर्क स्पिड क्यारेक्टरिस्टिक्स फर जेनेरेटिङ मोड। टर्क नेगेटिभ, स्लिप नेगेटिभ। स्लिप 0 यहाँ हो, यहाँभन्दा यता गयो भने स्लिप 1 पोजिटिभ, यहाँभन्दा यता गयो भने सिन्क्रोनस स्पिड यो हो। डबल सिन्क्रोनस स्पिडमा घुमायो भने -1 हुन्छ रे स्लिप, हो कि होइन? अहिलेको फर्मुलाबाट हेरौँ। ओके, यो स्पिड चाहिँ ns भन्दा डबलमा घुमाएपछि कति हुन्छ त? यो 2ns हुन्छ। 2ns माइनस n माइनस ns डिभाइडेड बाइ -1 हुन्छ। So this is the point of -1. Okay. अब एउटा कुरा के आउँछ भने मेन अपरेटिङ प्रिन्सिपल के हुन्छ भने जब यो टर्बाइनले यो रोटरलाई घुमाउँछ, यो स्टेटरले सुरुमा अलिकति रेसिडुअल फ्लक्स प्रोड्युस गरिरहेको हुन्छ। रेसिडुअल फ्लक्स एकचोटि फ्याक्ट्रीमा टेस्ट गरेर ल्याएको मोटरमा स्टेटर कोरमा अलिकति रेसिडुअल फ्लक्स हुन्छ। त्यसैले यो रोटर घुमाउने बित्तिकै त्यो रेसिडुअल फ्लक्सलाई काटेर 1 भोल्ट EMF जेनेरेट हुन्छ। अहिले यहाँ लोड राखेको छैन। यो क्यापेसिटर किन राखेको भने मैले पहिला तपाईहरुलाई दोहोराइ टेराइ भनेको एसी सिस्टममा म्याग्नेटिक फ्लक्स प्रोड्युस गर्नलाई रिएक्टिभ पावर चाहिन्छ, हिट प्रोड्युस गर्नलाई एक्टिभ पावर चाहिन्छ। यो भनिसके मैले अघि। त्यसैले यहाँ एयर ग्याप फ्लक्स त चाहिन्छ हामीले रोटर र स्टेटरको बीचमा। यो एयर ग्याप फ्लक्स भनेको रोटेटिङ म्याग्नेटिक फिल्ड हो, त्यो प्रोड्युस गर्नलाई रिएक्टिभ पावर चाहिन्छ। तर यो टर्बाइनले रिएक्टिभ पावर जेनेरेट गर्नु त सक्दैन। टर्बाइनले त मेकानिकल पावर इनपुट दिएको हो, टर्क इनपुट दिएको हो, एक्टिभ पावर मात्रै कन्भर्ट हुन्छ। त्यसैले यो एयर ग्यापमा म्याग्नेटिक फिल्ड मेन्टेन गर्नलाई यो सर्किटमा रिएक्टिभ पावरको आवश्यकता पर्छ। त्यसैले कसले जेनेरेट गर्नु पर्यो त त्यो रिएक्टिभ पावर? यो टर्बाइनले जेनेरेट गर्न सक्दैन, यो क्यापेसिटरले जेनेरेट गर्छ। अनि यहाँ एयर ग्याप फेस चाहिँ मेन्टेन हुन्छ। ओके, अब म फेरि दोहोऱ्याएर भन्छु अपरेटिङ प्रिन्सिपल। जब यो टर्बाइनले यो रोटरलाई घुमाउँछ, सुरुमा यो एयर ग्यापमा अलिकति रेसिडुअल फ्लक्स हुन्छ। त्यो रेसिडुअल फ्लक्सलाई यो रोटर कन्डक्टरले काट्छ। त्यसैले यो रोटरमा EMF इन्ड्युस हुन्छ। अनि ट्रान्सफर्मर एक्सनबाट यहाँ N2 छ भने यहाँ N1 टर्म छ, यो N1 टर्ममा पनि EMF इन्ड्युस हुन्छ। यो EMF इन्ड्युस भएपछि अनि यहाँ क्यापेसिटरमा करेन्ट फ्लो हुन्छ। यो क्यापेसिटर चाहिँ डेल्टा कनेक्टेड छ। यो करेन्ट फ्लो हुन्छ। यो करेन्ट फ्लो भएपछि यो क्यापेसिटरले बढी रिएक्टिभ पावर जेनेरेट गर्छ। बढी रिएक्टिभ पावर जेनेरेट गरेपछि यहाँ फ्लक्स के हुन्छ त? बढ्छ। फ्लक्स बढेपछि के हुन्छ त? EMF इन्ड्युस इन द रोटर बढ्छ। EMF इन्ड्युस इन द रोटर बढेपछि EMF इन्ड्युस इन द स्टेटर बढ्छ। अनि यो यहाँको EMF बढेपछि फेरि यो क्यापेसिटरको करेन्ट बढ्छ। क्यापेसिटरको करेन्ट बढेपछि फेरि फ्लक्स बढ्छ। फ्लक्स बढेपछि E2 बढ्छ। E2 बढेपछि यहाँको E1 बढ्छ। यहाँको E1 बढेपछि फेरि यहाँ बढी करेन्ट फ्लो हुन्छ। त्यसरी यो भोल्टेज बिल्डअप हुँदै जान्छ, जस्ट लाइक इन DC जेनरेटर। ओके, सो दिस इज द बेसिक अपरेटिङ प्रिन्सिपल अफ इन्डक्सन जेनरेटर। अब अलिकति यो पावर स्टेजबाट पनि अपरेटिङ प्रिन्सिपल बुझ्न खोजौं। मोटरको केसमा पनि यस्तो डायग्राम हामीले बनाएका थियौं। तर मोटरमा चाहिँ यताबाट इलेक्ट्रिकल पावर इनपुट, यहाँ मेकानिकल पावर आउटपुट आउँथ्यो। अब यो उल्टो हुन्छ। जेनरेटरको केसमा यहाँबाट हामी मेकानिकल पावर इनपुट दियौं। सो दिस डिस्टेन्स रिप्रेजेन्ट द अमाउन्ट अफ मेकानिकल पावर इनपुट टु द शाफ्ट। सबभन्दा पहिला फ्रिक्सन लस शाफ्टमा हुन्छ, त्यो घटाएपछि बाँकी चाहिँ मेकानिकल पावर इनपुट टु द रोटर आयो। रोटरमा कपर लस हुन्छ, आइरन लस हुँदैन भन्छौँ हामी। कपर लस घटाएपछि पावर ट्रान्सफर टु स्टेटर आउँछ। स्टेटरमा फेरि अलि कपर लस र आइरन लस हुन्छ।
त्यो पनि घटाइदिएपछि अब के आउँछ त एक्टिभ पावर आउटपुट फ्रम द स्टेटर आउँछ यहाँ भोल्टेज पनि जेनेरेट हुन्छ यहाँ क्यापासिटर कनेक्टेड छ यो पर फेज क्यापासिटर यसले रिएक्टिभ पावर जेनेरेट गर्छ केमा खर्च हुन्छ त यो रिएक्टिभ पावर चाहिँ यो रोटेटिङ म्याग्नेटिक फ्लक्स मेन्टेन गर्नमा यो क्यू रिएक्टिभ पावर खर्च हुन्छ यो क्यू चाहिँ यो टर्बाइनले दिन सक्दैन यो स्टेटरले नि इन्ड्युस भएको EMF ले दिनुपर्ने हुन्छ दैट इज व्हाई वी हैव टु हैव क्यापासिटर यो क्यापासिटर राखेर भने भोल्टेज बिल्डअप हुँदैन रेसिडुअल फ्लक्सबाट जति V4 भोल्ट इन्ड्युस भएको हो त्यति मात्र इन्ड्युस भएर बस्छ So this is the equivalent circuit of induction generator now. Okay. So this is the stator side equivalent circuit. R1 X1 shunt branch. It's an excitation capacitor agi देखाएको राखेको. यो capacitor को per phase यहाँ देखाएको छ यो चाहिँ load छ. र starting मा यो load राख्नु हुँदैन DC generator मा जस्तै. भोल्टेज पुरा बिल्डअप भएपछि मात्रै लोड एड गर्ने हो सो दिस इज द रोटर रोटरको रेजिस्टेन्स रोटरको रिएक्टेन्स यो सर्ट सर्किट बाइ एन्ड रिङ त्यसको स्याफ्टलाई टर्बाइनले घुमाएको सो मेकानिकल पावर इनपुट यो डाइरेक्सनमा स्याफ्टमा गयो अहिले भने जस्तै यो वाइन्डिङले प्रोड्युस गरेको अथवा यो वाइन्डिङले प्रोड्युस गरेको रेसिडुअल फ्लक्सलाई सुरुमा यो वाइन्डिङले काट्छ यहाँ E2 सानो भोल्टेज इन्ड्युस हुन्छ यसले E1 इन्ड्युस गराउँछ यो करेन्ट यसरी फ्लो हुन्छ ओके क्यापासिटरमा करेन्ट फ्लो हुन्छ लोड राखेको हुँदैन क्यापासिटरमा बढी करेन्ट फ्लो भएपछि त्यही क्यापासिटर करेन्ट चाहिँ यहाँ फर्केर जान्छ यसो यो 180 डिग्री आउट अफ फेज हुन्छ यो IC र यो Imu बराबर हुन्छ Imu IM ओके यो लोकल सर्किटमा करेन्ट फ्लो हुन्छ र IC बढेपछि फ्लक्स बढ्छ flux बढेपछि यो EMF E2 बढ्छ and so on okay so this is the equivalent circuit of induction generator input power यहाँबाट यहाँ EMF इन्ड्युस हुन्छ त्यो म्याग्नेटिकली इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनबाट E1 मा ट्रान्सफर हुन्छ र पुरा भोल्टेज बिल्ड अप भएपछि you can connect to load so this mechanical power will be converted into electrical power and consumed by this load अब DC जेनेरेटरमा जस्तै यहाँ पनि भोल्टेज बिल्डअप प्रोसेस कस्तो हुन्छ भन्ने एक्सप्लेन हामी यसरी गर्छौं त्यसको लागि मैले अहिले यो R नट लाई नेग्लेक्ट गरेर एक्सप्लेन गर्छु किनभने त्यतिबेला रिएक्टिभ पावर मात्रै फ्लो भइरहेको हुन्छ क्यापासिटरले लिडिङ करेन्ट जान्छ सो दिस इज द इक्विभ्यालेन्ट सर्किट अहिले भने जस्तै अब यहाँ E2 इन्ड्युस हुन्छ अथवा ER इन्ड्युस हुन्छ रेसिडुअल फ्लक्सको कारणबाट त्यसको कारणबाट यहाँ E1 आउँछ E1 आएपछि यसरी करेन्ट फ्लो हुन्छ ओके यहाँ पनि करेन्ट फ्लो हुन्छ यो करेन्ट यता गएको बेलामा यो करेन्ट यता गएको हुन्छ किनभने इन्डक्टेन्स र इन्डक्टरको करेन्ट 180 डिग्री आउट अफ फेज हुन्छ त्यो यही करेन्ट यता गएको हो अर्को नेगेटिभ हाफ साइकलमा यसको करेक्सन यता जान्छ डाइरेक्सन उल्टो हुन्छ करेन्ट यताबाट जान्छ सो दे आर प्यारलल रेजोनेन्स सर्किट जस्तो यो करेन्ट र यो करेन्ट एउटै हो ओके र भोल्टेज बढ्छ अब मेन चीज चाहिँ यहाँ यो भ्यालु अफ XC को कारणले भोल्टेज बिल्ड अप हुने हो ओके सो दिस इज द OCC कर्व ओके यहाँबाट फ्लो भएको Imu बढेपछि यो E1 यहाँ इन्ड्युस हुने E1 कसरी बढ्छ भन्ने कर्व हो E1 EMF ओके यो करेन्ट भोल्टेज बिल्ड अप प्रोसेसमा यो करेन्ट पनि बढ्दै जान्छ अथवा यो करेन्ट पनि बढ्दै जान्छ यो E1 बढ्दै जान्छ त्यसको रिलेसनशिप चाहिँ यो कर्व हो यो करेन्ट धेरै बढेपछि स्याचुरेसनमा पुगेपछि कर्व यस्तो फ्ल्याट हुन्छ ओके एन्ड दिस इज द क्यापेसिटिभ रिएक्टेन्स अफ दिस क्यापेसिटर यदि यो क्यापेसिटरको क्यापेसिटिभ रिएक्टेन्स X1 छ भने यो X1 कर्व र यो OCC कर्व यो पोइन्टमा इन्टरसेक्ट हुन्छ त्यतिबेला E1 EMF इन्ड्युस हुन्छ फाइनल DC जेनेरेटरमा जस्तै यदि यो क्यापेसिटेन्सको भ्यालु घटाइदियो भने रिएक्टेन्स बढ्छ XC2 हुन्छ अब नयाँ अपरेटिङ पोइन्ट यहाँ पुग्छ E2 अलिकति कम जेनेरेट हुन्छ यदि हामीले यो XC2 को भ्यालु
धेरै बढाएर XC4 मा पार्यो भने यो रिएक्टेन्सको कर्भ र यो OCC कर्भ इन्टरसेक्टै हुँदैन अनि भोल्टेज बिल्डअप चाहिँ फेल हुन्छ। सो दिस XC3 इज द क्रिटिकल क्यापेसिटिभ रिएक्टेन्स। यो भन्दा कम क्यापेसिटेन्स राख्यो भने रिएक्टेन्स हाई भएर माथि जान्छ। सो दिस इज द मिनिमम भ्यालु अफ capacitive reactance required for successful voltage build-up process. Okay. Operating principle मात्रै एक्सप्लेन गर्यो भने तपाईहरुले यतिसम्म लेख्नु पर्ने हुन्छ। अब यसको एप्लिकेसन दुई प्रकारले युज गर्न सक्छौं जेनेरेटरलाई। एउटा इंडक्शन जेनेरेटर इन आइसोलेटेड मोड भनेको अर्को जेनेरेटरसँग कनेक्टेड नगरिकन एउटै जेनेरेटरले एउटा सानो गाउँलाई यसले सप्लाई गरेको छ भने त्यसलाई हामी आइसोलेटेड मोड अफ अपरेसन भन्छौं। तर नेपालको ठूलो पावर सिस्टम चाहिँ आइसोलेटेड होइन, दे आर इन्टरकनेक्टेड। फर एक्जाम्पल त्रिशुलीमा जेनेरेटिङ स्टेसन छ, मर्स्याङ्गीमा छ, Kaligandikma, they are all interconnected through the transmission network. So they are interconnected system, isolated system होइन नेपालको पावर सिस्टम। तर सानो सानो गाउँमा जहाँ नेपालको इन्टरकनेक्टेड सिस्टम ग्रिड पुगेको छैन त्यहाँ चाहिँ माइक्रो हाइड्रो भनेर बनाउँछ इन्डिभिजुअल र एउटा जेनेरेटरले एउटा गाउँलाई सप्लाई गर्छ, त्यसलाई हामी आइसोलेटेड मोड भन्छौं। अरूसँग नजोडिएको, अरू जेनेरेटरसँग नजोडिएको। ओके, यो I have repeated this torque speed characteristics। त्यति बेला के हुन्छ भने नो लोडमा चाहिँ S2 भन्ने स्लिपमा घुम्छ, फुल लोडमा S1 भन्ने स्लिपमा घुम्छ। सो दिस इज द अपरेटिङ रेन्ज फर आइसोलेटेड मोड अफ इन्डक्सन। डिफरेन्ट स्लिपमा घुम्छ एट डिफरेन्ट लोड अर टर्क। र स्पीड कन्ट्रोल त गर्नु पर्यो हैन सबै। सो दिस इज द आइसोलेटेड इन्डक्सन जेनेरेटर। यो माइक्रो हाइड्रोको स्किमको एक्जाम्पल लिएको छ हामीले। ओके, सो दिस इज द जेनेरेटर एन्ड दिस इज द लोड। सपोज यो जेनेरेटरले 10 किलोवाट जेनेरेट गर्यो भने यो लोड पनि 10 किलोवाटै कन्ज्युम गर्ने पावर ब्यालेन्स हुन्छ अनि एउटा कन्स्ट्यान्ट स्पिडमा घुम्छ। सपोज यो PG भनेको जेनेरेटेड पावर केमा पर्दछ त, यो हाइट कति छ, पानी खसाल्ने हाइट र यो डिस्चार्ज 1 सेकेन्डमा कति मिटर क्यूब पानी खसिरहेछ, यो H इन्टु HQ सँग प्रोपोर्सनल हुन्छ। एउटा जेनेरेटरले कति पावर जेनेरेट गर्न सक्छ भनेर। सपोज यो मेकानिकल पावर इनपुट चाहिँ Q इन्टु H मा डिपेन्ड हुन्छ। सो मेकानिकल पावर इनपुट P इन भन्यो हामीले, इलेक्ट्रिकल पावर PG सपोज 50 किलोवाट आयो भनौं र यो लोड पनि ठ्याक्कै 50 किलोवाट छ भने एउटा कन्स्ट्यान्ट स्पिडमा घुम्छ। तर यो लोड त कन्ज्युमरले अफ गर्न सक्छ आफ्नो घरमा। लोड अफ गर्यो भने के हुन्छ, यहाँ पावर चाहिँ 50 किलोवाटै अवेलेबल छ, यो लोड घटाएर 40 किलोवाट भयो भने कति किलोवाट बढी जेनेरेट भयो त, 10 किलोवाट बढी जेनेरेट भयो अनि स्पिड हाईमा जान्छ। इनपुट पावर बढी भएर स्पिड हाईमा भएपछि के हुन्छ त, फ्रिक्वेन्सी धेरै हाईमा जान्छ, which is not acceptable। फ्रिक्वेन्सी कन्स्ट्यान्ट हुनुपर्छ राम्रो क्वालिटीको पावर सप्लाई को लागि। यहाँ चाहिँ अब स्पिड कन्ट्रोल अथवा फ्रिक्वेन्सी कन्ट्रोल कसरी गर्छ भने यहाँ अर्को यो कन्ज्युमरको लोडको प्यारललमा पावर स्टेसनमा यो डमी लोड राखिन्छ, which is controlled by इलेक्ट्रोनिक सर्किट। यो इलेक्ट्रोनिक सर्किट र डमी लोडको कम्बिनेसनलाई इलेक्ट्रोनिक लोड कन्ट्रोलर भनिन्छ। सपोज यसको लोड 10 किलोवाटले घट्यो भने त्यो 10 किलोवाट यहाँ कन्ज्युम गराउँछौँ हामी, अनि यो 10 किलोवाट यो 40 किलोवाट टोटल लोड कटबाट 50 किलोवाट अनि टोटल जेनेरेटेड पनि 50 किलोवाट फेरि ब्यालेन्स भयो। फेरि लोड घटायो 30 किलोवाट भयो भने यहाँ 20 किलोवाट कन्ज्युम गराउँछौँ हामी अटोमेटिकली। अटोमेटिक कन्ट्रोल सिस्टम डिजाइन गर्छौँ र फेरि टोटल लोड कतिबाट 50 है। त यो सिस्टमको मेन प्रिन्सिपल के हो त, लोड र यो डमी लोडको टोटल जहिले पनि 50 बनाउने अथवा यसको क्यापेसिटी जति हो त्यति बनाउने। फेरि कन्ज्युमरले लोड अन गर्छ, फेरि 40 किलोवाट भयो भने यसले लोड
घटाउँछ फेरि। त्यसैले यो लोड प्लस यो लोड इज इक्वल टु अलवेज पिजी बनायो भने स्पिड कन्स्ट्यान्ट हुन्छ। त्यो कन्ट्रोल कसरी गर्छौँ र हामी फ्रिक्वेन्सी अथवा भोल्टेज चेन्ज गर्छौँ कति जेनेरेट भयो ओके, त्यो चाहिँ कति भोल्टेजमा कन्स्ट्यान्ट राख्नुपर्ने हो जेनेरेटेड भोल्टेज त्योसँग कम्पेयर गर्छौँ। अनि गडबड भयो भने इरर आउँछ, इरर चाहिँ एउटा कन्ट्रोलरमा पास गर्छ, त्यो कन्ट्रोलरले यो इलेक्ट्रोनिक सिग्नलमा कमान्ड दिन्छ र यहाँको पावर घटाउने हो कि बढाउनु पर्ने आफै हुन्छ, मान्छेले गर्नु पर्दैन। सो दिस इज अ क्लोज लुप कन्ट्रोल सिस्टम डिजाइन। सो बेसिक प्रिन्सिपल लोडको पावर र डमी लोडको पावर एट एनी टाइम इज मेड इक्वल टु द पिजी अनि स्पिड कन्स्ट्यान्ट हुन्छ। यो एकदम सस्तो हुन्छ। यो इलेक्ट्रोनिक लोड कन्ट्रोल नेपालमै थुप्रै टेक्निसियनहरूले बनाउँछ र धेरै सस्तोमा बन्छ। So this is the isolated mode of operation. अब किन इन्डक्सन जेनेरेटर पपुलर भयो त सानो स्केल अफ पावर सिस्टमको लागि भन्दाखेरि इन्डक्सन जेनेरेटर इज मोर रोबस्ट एन्ड चिपर देन सिन्क्रोनस जेनेरेटर। बलियो पनि हुन्छ, यो सिन्क्रोनस जेनेरेटर भन्दा धेरै बलियो हुन्छ। बट एन इन्डक्सन जेनेरेटर क्यान नट जेनेरेट रिएक्टिभ पावर डिमान्डेड बाई द लोड, whereas synchronous generator can generate reactive power demanded by the load. यो एउटा डिसएडभान्टेज हो। Induction generator is becoming more popular in micro hydro plant in rural area where consumers loads are mostly resistive. Lighting load, heating load मात्रै हुन्छ भने reactive power generate नगरे पनि हुन्छ। So this is the stand alone. त्यो जेनेरेटरलाई हामी ग्रिडमा कनेक्ट गरेर इन्टरकनेक्टेड सिस्टममा कनेक्ट पनि गर्न सक्छौँ। त्यो स्किम यहाँ देखाएको छ। So this is the water storage. यहाँबाट पानी खस्यो, टर्बाइनले यो जेनेरेटरलाई घुमायो, यो एउटा स्विच छ यहाँ, यो ग्रिड भयो। सपोज 11 केबी को ग्रिड यो भयो, यो स्टेप डाउन ट्रान्सफर्मर यसले 400 भोल्ट यसले जेनेरेट गर्छ भने यहाँ जोड्नलाई स्टेप डाउन गरेर स्टेप अप गरेर 11 केबी मा जोड्छौँ। अब यो ग्रिड कनेक्टेड हो। ओके, यो ग्रिड को 11 केबी जुन ग्रिड लाइन छ त्यसको फ्रिक्वेन्सी जहिले पनि कन्स्ट्यान्ट हुन्छ, 50 हर्ट्ज हुन्छ। तर हामीले अघि के भनेको यो इन्डक्सन जेनेरेटर चाहिँ डिफरेन्ट स्पिडमा घुम्छ, फ्रिक्वेन्सी फरक फरक हुन्छ भनेका थियौँ। अब एकचोटि यो ग्रिडमा घुमिसकेपछि यसको फ्रिक्वेन्सी पनि कन्स्ट्यान्ट हुन जान्छ अटोमेटिकली। यो 50 हर्ट्जको ठुलो सिस्टममा जोडिएपछि यसको फ्रिक्वेन्सी चाहिँ यो ठुलो सिस्टमसँगै मिल्न बाध्य हुन जान्छ। सिन्क्रोनाइज भनेको के हो भने यो सिस्टम र यो सिस्टम ठुलो सिस्टम, यो एउटा ठुलो अरू ठुलो जेनेरेटरहरू हुन्छ। यो सानो सिस्टम र यो ठुलो सिस्टम एक आपसमा हात मिलाएर अगाडि गएको। सपोज दुईजना मान्छे हात मिलाएर टु डिफरेन्ट स्पिडमा दौड्न सक्छ? सक्दैन नि। एकजना फास्ट घुम्यो भने अर्को पनि फास्टै घुम्न बाध्य हुन्छ कि हात छोड्नु पर्यो, अनि त्यो कनेक्टेड भएन। यदि कनेक्टेड छ भने यसको फ्रिक्वेन्सी र यसको फ्रिक्वेन्सी बराबर हुन बाध्य हुन जान्छ। ओके, सपोज यसको फ्रिक्वेन्सी र यसको फ्रिक्वेन्सी बराबर थियो, हामीले पानी बढाइदिए, यो भल्भ खोलेर पानी बढाइदियो भने यो बढी स्पिडमा घुम्दैन, अलिकति बढी स्पिडमा घुम्छ, स्लिप मात्रै अलिकति चेन्ज हुन्छ। पानी बढेको बापत यो पावर चाहिँ बढी ग्रिडमा जान्छ, फ्रिक्वेन्सी एउटै हुन्छ। ग्रिडको फ्रिक्वेन्सी जति छ यो इन्डक्सन जेनेरेटरको फ्रिक्वेन्सी पनि एउटै हुन्छ। र यो यसमा इलेक्ट्रोनिक लोड कन्ट्रोलर पनि चाहिँदैन, किनभने स्पिड कन्ट्रोल र फ्रिक्वेन्सी कन्ट्रोलले ग्रिडले गरिसक्यो। त्यसैले यसलाई स्टार्टिङमा हामी के गर्छौँ भने यो स्विच ओपन राखेर यो पानी खसालेर टर्बाइनलाई घुमाउँछौँ। टर्बाइनलाई कति स्पिडमा घुमाउँछौँ त 50 हर्ट्जको करेस्पोन्डिङ सिन्क्रोनस स्पिड भन्दा अलिकति बढी स्पिडमा घुमाउँछौँ। यहाँ कर्व देखाएको 0 स्पिडबाट स्पिड बढाउँदै जान्छौँ, टर्बाइनमा बढी पानी पठाउँदै सो दिस इज द सिन्क्रोनस स्पिड। सिन्क्रोनस स्पिड भन्दा अलिकति बढीमा पुगेपछि यो स्विचलाई हामी क्लोज गरिदिन्छौँ। यो स्विचलाई क्लोज गरेपछि फेरि स्पिड अलिकति घटेर यो सिन्क्रोनस स्पिड भन्दा अलिकति बढी स्पिडमा कन्स्ट्यान्टली घुम्छ यो। अब फेरि अब सिन्क्रोनाइज भइसक्यो, कन्स्ट्यान्ट स्पिडमा घुमिसक्यो।
सिन्क्रोनस स्पिड भन्दा अलिकति स्लिपको कारणले अलिकति बढी स्पिडमा लगातार घुमिसक्यो। अब हामी यसले पानी बढाइदियो भने यो स्पिड अलिकति मात्रै बढ्छ, तर यो जेनेरेटरले यो ग्रिडमा इन्जेक्ट हुने पावर चाहिँ पानी बढेकै प्रोपोर्सनेटमा बढ्छ र फ्रिक्वेन्सी जहिले पनि 50 हुन्छ। चेन्ज हुने के हो त, यो स्पिड अथवा स्लिप मात्रै चेन्ज हुन्छ। सो दिस इज द सिन्क्रोनाइजिङ टु ग्रिड अथवा ग्रिड कनेक्टेड मोड। यो धेरै सिम्पल सिन्क्रोनाइजिङ प्रोसेस हुन्छ। सिन्क्रोनस जेनेरेटर यसरी सिम्पल स्विच क्लोज गरेर सिन्क्रोनाइज हुँदैन, तर इन्डक्सन जेनेरेटर चाहिँ सिम्पल स्विचबाट बढी स्पिडमा घुमाएर अलिकति सिन्क्रोनस स्पिड भन्दा बढी स्पिडमा घुमाएर स्विच क्लोज भइदिएपछि यो सिन्क्रोनाइज हुन्छ। ओके, यो अलि बुझ्न गाह्रो हुन सक्छ तपाईहरुले। म यो फाइल शेयर गरिदिन्छु, तपाईहरु पढ्नुस्। पढेर चाहिँ बुझिएको छैन भने मार्क गरेर राख्नुस्, नेक्स्ट क्लासमा तपाईहरु सोध्नुस्। अब सिलेबसको कन्टेन्ट त सिडियो। अर्को क्लासमा म केही गाह्रो कुराहरु रिभिजन गर्छु, केही न्युमेरिकलहरु रिभिजन गर्छु। म सबै च्याप्टरको ट्युटोरियल न्युमेरिकल पनि तपाईहरुलाई पोस्ट गरिदिन्छु, त्यो पनि हेर्नु होला तपाईहरुले। अब हामी तपाईहरुको तर्फबाट पनि के सोच्नु पर्ने टिपेर राख्नु पर्यो नेक्स्ट क्लासको लागि। मैले पनि के तयार गर्छु, कहाँनिर गाह्रो भएको होला त्यही अनुसार हामी अब रिभिजन मात्रै गर्दै जान्छौँ। अब सर डीसी जेनेरेटरको लसेस र इफिसिएन्सी पनि चाहिन्छ सर? हामीले त्यो त पढे छैनौं। पढे छैन? नो सर। म हेर्छु है त। हजुर हुन्छ सर, त्यो हजुरको फाइलमै छैन सर त्यो। हुन्छ, डीसी जेनेरेटरको लसेस, इफिसिएन्सी अनि पावर लस। अनि मोटरको पनि छैन होला त्यसमा? नो सर, छैन सर, दुईटैको छैन। ल म हेर्छु है। हुन्छ सर। अर्को के छ आज पढेको बा सोध्नु पर्ने? सर मेरो त छैन। ओके, हेलो सर। भन्नु। त्यो जुन टर्बाइनको नि त्यो भाल्भ क्लोज गर्दियो भने चल्दा फेरि त्यो मोटरकै युज हुन्छ कि त्यतिकै रोकिन्छ? त्यो कुरा अलिकति भन्छु है त। अब दुईटा मोड अफ छ। यो चाहिँ ग्रिड कनेक्टेड मोड भयो हैन? ग्रिड कनेक्टेड मोड भयो हैन यो। अब तपाईले पानी खसाइरहेको थियो, सिन्क्रोनस स्पिड भन्दा अलिकति बढीमा गएर जेनेरेट गरिरहेको थियो। तपाईले यो भल्भ बन्द गर्यो भने यो मोटर त यो टर्बाइनले यो मोटरलाई त घुमाउँदैन। अब यो मोटरले यो ग्रिडको सप्लाई पायो। अब यो मोटरको रूपमा घुम्छ। मोटरको रूपमा घुम्छ, पहिलेको भन्दा उल्टो डाइरेक्सनमा घुम्छ। अब यो भल्भ खोलिदियो भने पानी माथि फाल्छ। यो पम्पको रूपमा काम गर्छ। तपाईँ वाटर पम्पको रूपमा काम गर्न थाल्छ। यो पम्पले यो टर्बाइनलाई घुमाएपछि पानी माथि फाल्छ। अब आइसोलेटेड मोडमा के हुन्छ त? दिस इज द आइसोलेटेड मोड हैन? सपोज तपाईको यहाँको अहिले चाहिँ चलाइरहेको थियो, 50 किलोवाट जेनेरेट भइरहेको थियो, 40 किलोवाट यसले खायो, 10 किलोवाट यसले खायो भइरहेको थियो। अकस्मात तपाईले यो टर्बाइनको यो भल्भ बन्द गरिदियो भने यो मोटर त के हुन्छ? बन्द हुन्छ। तर यहाँ त अर्को ग्रिड त छैन मोटरको रूपमा घुमाउन, यो सिम्पली बन्द हुन्छ। क्लियर भयो? सर त्यो रिएक्टिभ पावर त्यो क्यापेसिटर जोड्नु भएको थियो नि त्यसमा चाहिँ कुनै फरक पर्छ कि पर्दैन? त्यो लोड के रे ग्रिडमा जोडिसकेपछि त्यसलाई मोटरको रूपमा युज गर्दा? ग्रिडमा जोडिसकेपछि त्यो क्यापेसिटर पनि हटाइदिसके मैले। के हुन्छ? एक्टिभ पावर यताबाट फ्लो हुन्छ, ग्रिडबाट रिएक्टिभ पावर खान्छ कि यसले, अनि म्याग्नेटिक फ्लक्स प्रोड्युस गर्छ। रिएक्टिभ पावर यता देखाइरहेछ, एक्टिभ पावर यता गइरहेछ। राखिराखे पनि हुन्छ, यो क्यू चाहिँ यहाँबाट आउनु परेन। यो ग्रिडसँग थुप्रै रिएक्टिभ पावर सोर्सहरु छन् नि, जेनेरेटर अर्को सिन्क्रोनस जेनेरेटरहरु छ। यो बस बारबाट रिएक्टिभ पावर यो इन्डक्सन जेनेरेटरले तान्छ। सपोज यहाँ 100 किलोवाट जेनेरेट भयो भने 10 kVAR जति रिएक्टिभ पावर यसले तान्छ। यदि तपाईले यहाँ क्यापेसिटर राखिराख्यो भने त्यो 10 kVAR रिएक्टिभ पावर यो ग्रिडबाट आउनु परेन। जनरली ग्रिडमा कनेक्ट गरेकोमा क्यापेसिटर राखिँदैन, बेकारमा कस्ट किन बढाउने? क्यापेसिटर फेरि छिनछिनमा 4-5 वर्षपछि बिग्रिने चान्स हुन्छ। ग्रिड कनेक्टेडमा क्यापेसिटर नराखे पनि हुन्छ।
गियर ग्याप फ्लक्स मेन्टेन गर्नलाई चाहिने रिएक्टिभ पावर ग्रिडले सप्लाई गर्छ। क्लियर भयो? भयो सर। यसलाई अझै दोहोऱ्याइ तेह्रै पढ्नु होला यो इन्डक्सन जेनेरेटर, यो पनि एक्जाममा धेरै सोचिरहेको हुन्छ। ओके, आज त्यसपछि म क्विट गर्छु, यो फाइल पठाइदिन्छु र हामीले ट्युटोरियलहरू कहाँसम्म दिइसकेँ तपाईँहरूलाई प्र्याक्टिसको लागि भनेर। कसैलाई याद छ? मात्रै हो, ट्रान्सफर्मर सम्मको मात्रै दुईटा दियो, त्यसपछि च्याप्टर 1 र च्याप्टर 2 को होइन। बाँकी ट्युटोरियल सिट पनि म पठाइदिन्छु, त्यो पनि प्र्याक्टिस। ओके, त्यसपछि आज म अफ गर्छु।